रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो हेल्थ थर्ड लाइन। मङ्गलबारको दिन 4 बजेदेखि 5 बजेसम्म यहाँले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। आज हामी निसन्तानपनाको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसै विषयसँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि यहाँहरूले फोन गर्न सक्नुहुन्छ 55 41 905 र 55 41 906 उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनु होला। स्पोन्सर बाई अलम्बिक फार्मास्युटिकल्स र रेडियो कान्तिपुरको सहकार्यमा सञ्चालित कार्यक्रम हो। आज हामीसँग डाक्टर निसन्तान केन्द्रका कार्यकारी निर्देशक हुनुहुन्छ भनेदेखि प्रजनन हर्मोन तथा निसन्तान विशेषज्ञ डाक्टर उमा श्रीवास्तवजी कार्यक्रम अवधिभर रहनुहुन्छ। उहाँसँग यहाँहरूले सल्लाह लिन सक्नुहुन्छ 55 41 905 र 55 41 906 फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनु होला। यहाँका प्रश्नहरूलाई पनि हामी कार्यक्रममा समेट्दै जानेछौँ र हाम्रा कुराकानीहरूलाई पनि राख्दै जानेछौँ। स्वागत तथा अभिवादन महु कमला र प्रविधिमा संयोजन गरिरहनु भएको छ नवराजीले। कार्यक्रममा स्वागत गर्न चाहन्छु डाक्टर साहब। धन्यवाद। आरामै हुनुहुन्छ? ठिक छु। हजुर डाक्टर साहब, कुराकानी कहाँबाट सुरुवात गरौँ भनेदेखि अब तपाईँले 24 वर्षदेखि यसैमा नै निरन्तर रूपमा काम गर्दै आइरहनु भएको छ। निसन्तानपना भनौँ अथवा प्रजनन हर्मोन तथा निसन्तान विशेषज्ञको रूपमा काम गर्दै आइरहेको हुँदाखेरि यो निसन्तानपना भनेको के हो यहाँबाट? निसन्तानपना भन्नाले चाहिँ यो अब डब्लुएचओले यो दम्पतिहरू विवाह भएको 1-2 वर्षको बिचमा कुनै पनि कन्ट्रासेप्टिभ मेजर भनौँ न, परिवार नियोजनका साधनहरू नअपनाएको अवस्थामा पनि बच्चा जन्माउन सकेनन् भने त्यस्तो कन्डिसनलाई निसन्तानपना भनिन्छ। 1-2 वर्ष, किनभने विकसित देशहरूमा चाहिँ नि 1 वर्षमा, किनभने उनीहरूलाई शिक्षा हुन्छ नि प्रजनन सम्बन्धी, त्यसैले हाम्रो जस्तो विकासोन्मुख देशहरूमा चाहिँ 2 वर्षसम्म बच्चा भएन भने चाहिँ उनीहरूलाई चाहिँ निसन्तानपना भएको, त्यसैले उनीहरूले चाहिँ आफ्नो विषयमा खोजी गर्नुपर्छ, जाँचहरू गर्नुपर्छ भनिन्छ। हजुर डाक्टर साहब, हजुरले त्यसो भनिरहँदाखेरि कहाँनिर प्रश्न जोड्न मन लाग्यो भने मलाई, जस्तो 2 वर्षभन्दा माथि भनेर त भन्नुभयो यहाँले, तर कहिलेकाहीँ चाहिँ केही पनि नगरिकन उपचारै नगरिकन पनि 3-4 वर्षपछि सन्तान भएको हुन्छ के? हुन्छ, त्यो एउटा अर्को कन्डिसन हो कि हजुर। त्यसमा अब कतिपय शरीरहरू अलिक परिपक्वमा पनि भएका हुँदैनन्, अनि शारीरिक सम्बन्धको टाइमहरू पनि मिलेको हुँदैन है, किनभने डिम्ब र शुक्रकेटको चाहिँ नि 24-48 घन्टा बाँच्छ भन्छन्। अब त्यही टाइममा उनीहरूको चाहिँ नि सम्पर्क नभएको पनि हुनसक्छ होइन, त्यस्ता विभिन्न कारण, किनभने प्रोफेसनलहरूमा त्यही टाइममा चाहिँ उनीहरूको फुर्सद हुँदैन, कोही कता दुईजना दुईतिर बसिरहेका हुन्छन्, त्यसैले यो चाहिँ सम्बन्ध हुनको उपयुक्त वातावरण पनि नमिलेको पनि हुनसक्छ, र कसै कसैको चाहिँ नि महिनावारीमा नियमितै भए पनि डिम्ब विकास राम्रोसँग नभइरहेको बेला अवस्था हुन्छ हाम्रो मान्यता चाहिँ, र शुक्रकेटको पनि अवस्था राम्रो नभएको अवस्था हुन्छ, कसैले चाहिँ अलि ड्रिङ्क्सहरू गर्ने, कसैको चाहिँ केही धुम्रपानहरू लिने, त्यस्तो खालको पनि बानीले पनि गरेर यो यसले चाहिँ त्यसमा केही किसिमको ह्रास चाहिँ आएको हुन्छ। अब त्यस्तोलाई चाहिँ निसन्तानपना भन्ने कि नभन्ने भन्ने पनि फेरि होला नि त। अब जाँचेर डाक्टरले आएर जाँचेर चाहिँ त्यो कुरा थाहा पाइसकेपछि चाहिँ हामीले डायग्नोसिस गरेर भन्न मिल्छ। अब 3-4 वर्षसम्म भएन अनि आफै भयो भनेपछि केही किसिमको निसन्तानपना त हो नि, डब्लुएचओको डेफिनेसन अनुसार त त्यो हो, जरुर पनि हो, तर त्यो चाहिँ कस्तो भने एउटा कन्डिसन के छ, अनआइडेन्टिफाइड इन्फर्टिलिटी भन्ने छ कि, त्यो चाहिँ हामीले नै मेडिकल प्र्याक्टिसमा पनि हामीले जाँचेर सबै चिज ठिक हुँदा हुँदै पनि उनीहरूको हुँदैन कि, अनि 2-3 वर्षपछि एकैचोटि प्रेग्नेन्ट भएर आइपुग्छ, डाक्टर साहब मेरो त अस्ति अस्ति त्यतिका गरेको केही पनि भएन, अब अहिले त मेरो बस्यो भन्छन्, भन्दाखेरि हामीले जाँच गरेर हेर्दाखेरि केही पनि थिएन भने केही दिने पनि कुरा आएन, अनि ल न त 1-2 वर्ष हेर्नुहोस् न तपाईँहरूको केही केही शारीरिक अवस्था नमिलेको होला भनेर छोडिदिएपछि उनीहरू साँच्चै भएर आउँछन्, त्यस्तो कन्डिसन पनि छ। हजुर, भनेपछि विभिन्न किसिमका समस्याहरू हुन्छन्। जस्तो डाक्टर साहब, अब यो निसन्तानपनाको कुरा गरिरहँदाखेरि नि हाम्रो नेपालको परिप्रेक्ष्यलाई हेर्दाखेरि चाहिँ निसन्तानपनामा बढी दोष चाहिँ महिलालाई दिने गरिन्छ क्या, जहिले पनि होइन, यो यसमा चाहिँ महिला पुरुष को कतिको जिम्मेवारी हुन्छ यसलाई छुट्याउने? महिलालाई दोष लगाउनु त यो अशिक्षा हो, सरासर अशिक्षा हो, किनभने महिला पुरुष दुवैको हामीले जाँच गरेर हेर्दाखेरि दुवैको बराबर रोल हुन्छ है। अब राम्रो शारीरिक अवस्था श्रीमानको छैन भने पनि, क्रिकेट उत्पादन राम्रो छैन भने पनि बच्चा हुँदैन, प्लस अब
छोरी मान्छेको चाहिँ शरीर अलिकति कम्प्लिकेटेड छ कि किनभने महिनावारी होइन अब त्यो डिम्ब विकासको एउटा समय छ निश्चित समय छ अनि शरीरको अवस्थामा पाठे गर्छ दुई तिनवटा अङ्गहरूको चाहिँ नि एउटा एक किसिमको चाहिँ नि मिश्रित चाहिँ सहयोग हुनुपर्छ कि त्यो डिम्ब निस्कनलाई पनि भनौँ न डिम्बाशयमा हर्मोनहरूको मात्रा हुनु पर्यो राम्रो अब डिम्ब के अरे नलीहरू डिम्बमा नलीहरू दुवै खुल्ला हुनु पर्यो पाठेघरको स्थिति राम्रो हुनु पर्यो त्यसले गर्दाखेरि छोरी मान्छेको शरीर अलिकति कम्प्लिकेटेड चाहिँ जरुर हो तर त्यो भन्दैमा छोरी मान्छेको कारणले मात्रै नहुने भन्ने चाहिँ होइन 50-50% छ भनेपछि निसन्तान बनाएको कुरा गरिरहँदाखेरि स्त्रीको मात्रै दोष होइन दुवैमा चाहिँ भर पर्छ भन्ने बराबर होइन कतिपय अवस्थामा चाहिँ महिलालाई दोष लगाएको हुन्छ हाम्रो जस्तो समाजमा हाम्रो जस्तो परिप्रेक्ष्यमा चाहिँ धेरै महिलाले यसको चाहिँ शिकार हुनु परेको छ होइन डाक्टर साहब त्यसै त सँगसँगै चाहिँ अब छोरा र छोरीको कुरा गर्दाखेरि छोरी छोरी पायो भनेर महिलालाई नै दोष लगाउने त्यसमाथि पनि फेरि छोरा पाउनका लागि भनेर अर्को विवाह गर्ने यस्ता परिपाटीहरू देखिएको छ यो ठुलो विडम्बना हो किनभने छोरी छोरा भन्नेको छोरी मान्छेको हातमै छैन होइन अब छोरी पाउन पनि छोरा मान्छेको एक्स क्रोमोजोम र छोरी के अरे श्रीमतीको एक्स क्रोमोजोम दुईवटा मिलेर छोरी भन्छ छोरा पाउन त छोरा मान्छेको वाई क्रोमोजोम र एक्स क्रोमोजोम मिलेर मात्रै छोरा भन्छ नि त्यसैले यो त पुरै लोग्ने मान्छेको हातमा छ दुईवटा तिनवटा चारवटा बिहा गरे पनि जबसम्म उसको वाई क्रोमोजोम सक्रिय क्यारी गर्ने चाहिँ नि शुक्रकीटहरू सक्रिय हुँदैनन् तबसम्म छोरा भन्ने त सम्भवै हुँदैन अवश्य पनि जो जसले सुनिरहनु भएको छ उहाँलाई पनि यो सन्देश चाहोस् होइन छोरा र छोरीको कुरा गर्दा छोरी छोरी पायो भनेर अर्को विवाह गर्ने अथवा छोराको चाहनाले अर्को विवाह गर्ने कति र महिलाहरूमाथि हिंसा हुने कारणहरू भइरहेको छ त्यसमा चाहिँ महिलाको दोष होइन त्यो स्वयं पुरुषमा नै भर पर्छ भनेर भन्ने कुरा डाक्टर साहबले भन्दै हुनुहुन्छ तपाईँको एक्स वाई क्रोमोजोम चाहिँ कुन चाहिँ बढी सक्रिय छ त्यसमा चाहिँ अनुसार चाहिँ सन्तान उत्पादन हुन्छ भनेर भन्ने कुरा त्यस्ता वीर्यहरू एकदम एक्स वाई वीर्यहरूलाई चाहिँ नि यसमा यसको चाहिँ नि निर्धारण गर्छ एकदमै त्यो कारणले गर्दाखेरि चाहिँ महिलामा दोष लगाउने र यो कारणले गर्दा हिंसा गर्ने कारण चाहिँ छोडौँ आजैदेखि भन्दै अहिले पनि हामी छोटो कमर्सियल ब्रेकतिर जान्छौँ आज हामीले निसन्तानपनाको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ यसै विषयसँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि अब यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ र डाक्टर साहबसँग सल्लाह लिन सक्नुहुन्छ 55-41-905 र 55-41-906 दुवै टेलिफोन लाइनहरू खुलै छन् अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको फर्स्ट कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ कार्यक्रमको नाम हो हेल्थ थर्ड लाइन मङ्गलबारको दिन 4-5 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ आज हामी निसन्तानपनाको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ प्रजनन हर्मोनन तथा निसन्तान विशेषज्ञ डाक्टर उमा श्रीवास्तवजी आज हामीसँग कार्यक्रम अवधिमा रहनुहुन्छ यसै विषयसँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि अब यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ 55-41-905 र 55-41-906 उपत्यकाबाट बाहिर का श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सन होला प्रत्यक्ष रूपमा डक्टरसँग सल्लाह लिन सक्नुहुन्छ हेल्थ हटलाइन स्पोन्सर बाई एलम्बिक फार्मास्युटिकल्स यतिखेर हाम्रो टेलिफोनमा कोही श्रोता साथी हुनुहुन्छ मलाई प्रविधिमा सम्झन गरिरहनु भएको छ नवराजीले र इसारा गर्दै हुनुहुन्छ कोही हुनुहुन्छ भनेर डक्टर साहब श्रोताको प्रश्न समेटौँ हजुर नमस्ते हेलो म सुन्दैछु मेरो पनि अब सन्तान छैन होइन हजुर हजुर विवाह गरेको कति वर्ष भयो विवाह गरेको झनै 4 वर्ष जति भयो अनि तर कुरा के छ भने मेरो श्रीमतीले नै अब हामी सन्तान नजन्माउँ यतिकै बसिरहौँ भन्छ त्यसमा चाहिँ मैले के गर्नुपर्छ तपाईँको एकदम इन्ट्रेस्टिङ कुरा छ तपाईँहरूले जाँच गर्नुभएको छ आफ्नो जाँच होइन है जाँच साँच त्यस्तै हो अब उमेर कति भयो तपाईँको उमेर कति भयो नजन्माउने त्यतिकै बस्नुपर्छ त्यतिकै हिँड्नुपर्छ भन्नुहुन्छ त्यसमा चाहिँ के गर्नुपर्छ तपाईँको चाहना चाहिँ सन्तान जन्माउने छ तपाईँको श्रीमतीको चाहना चाहिँ छैन नजन्माउने हजुर अब दुईजनाको सहमति हुनु पर्यो त्यसमा त तपाईँहरूको त पहिला सबैभन्दा पहिला त सन्तान तेस्रो व्यक्ति आउनको लागि तपाईँहरू दुईजनाको मन मिल्नु पर्यो नि त हामी जन्माउने भनेर त्यसो एकजनाले नमानेर त अर्को त एकजनाले मात्रै त बच्चा हुँदैन के हुन्छ होला अब तपाईँको श्रीमतीको इच्छा छैन भने त कसरी हुन्छ होला र श्रीमतीले नै मान्दैन भने अर्को विवाह गर्नु मिल्छ मिल्दैन होला भनेर नि
अब त्यो त्यो तपाईँको आफ्नो पर्सनल कुरा हो, त्यो व्यक्तिगत कुरा हो, तपाईँको आफ्नो अधिकारको कुरा हो होइन, त्यसमा चाहिँ डाक्टरको चाहिँ कुनै सुझाव हुँदैन यसमा एकदमै। तपाईँले आफ्नो श्रीमतीसँग सल्लाह गर्नुहोस् होइन, होइन म अर्को बच्चा जन्माउँदै जन्माउँदैन भनेर भन्नुहुन्छ भने तपाईँहरू बिचको कुरा हो। त्यसैले यो अब 4 वर्ष भयो मैले 71 सालमा बिहे गरेको, अहिलेसम्म बच्चाहरू नजन्माउनु हुँदैन भन्छ, के गर्नु हो, जान्छ अब डक्टरकोमा जान्छ, के गर्छ के गर्छ, बच्चै नजन्माउने भन्दै हिँड्छ त त्यसलाई के गर्नुपर्छ? उहाँको केही समस्या छ होला, तपाईँ एकचोटि उहाँसँग बसेर कुरा गर्नुहोस् किन त्यसो भनिरहनु भएको छ, अथवा के हो समस्या, तपाईँले त्यो समस्या पनि बुझ्न सकिरहनु भएको छ कि छैन, श्रीमतीको समस्या राम्रोसँग बुझ्नुहोस् होइन, के कारणले गर्दाखेरि सन्तान बढी पारिवारिक जस्तो लाग्छ एकदमै, त्यो त्यसपछि चाहिँ डक्टरसँग सल्लाह लिनुहोला भनेर भन्दै तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को टेलिफोनमा अर्को श्रोता साथी पनि हुनुहुन्छ, उहाँको जिज्ञासालाई पनि हामी समेटौँ, त्यसपछि हाम्रा प्रश्नतिर लागौँला। हुन्छ डक्टर, हजुर को हुनुहुन्छ? 5141905 र 5141906 दुवै टेलिफोन लाइनहरू खुलै छन्। हजुर कोही हुनुहुन्छ? हजुर नमस्ते, हेलो हेलो। हजुर डाक्टर साहब, अघि श्रोता साथीले प्रश्न राख्नुभयो होइन, अब निसन्तान चाहिँ अब श्रीमतीको इच्छा छैन होइन, श्रीमानको चाहिँ इच्छा छ, त्यो पनि एउटा समस्या हो, तर सबैभन्दा ठुलो कुरो समझदारी हो जिन्दगी नै होइन, एकले अर्कालाई अन्डरस्ट्यान्डिङ गर्नु नै हो जस्तो लाग्छ होइन। अब यो महिलामा निसन्तानपनाको कारण चाहिँ के हो डाक्टर साहब, त्यसपछि पुरुषको के हो, हामी त्यतातिर लगाउँ होला? महिलामा विभिन्न कारणबाट महिलाहरू चाहिँ निसन्तान भन्नु पुगिरहेका हुन्छन्, जस्तो शारीरिक बनोटमा पाठ्यघरमा गाँठागुडीहरू हुने त्यो सानो समस्या हो भने, मूल समस्या अहिले हामीले बेहोरी राखेको चाहिँ हर्मोनको गडबडी, जसले गर्दाखेरि केटीहरू आफ्नो महिनावारी सुरु भएदेखि समयदेखिबाट नै महिनावारी गडबडी, लेट हुने, धेरै ब्लिडिङ हुने होइन, रक्तस्राव धेरै हुने, त्यस्ता समस्याहरू धेरै पीडित छन्। सो सबभन्दा ठुलो चाहिँ नि अहिले महिनावारी गडबडी, जसमा चाहिँ डिम्ब विकास चाहिँ नभइरहेको अवस्था एउटा मूल समस्या हामीले भेटिरहेको छौँ कि। त्यसपछि दोस्रो समस्या भन्नाले चाहिँ नि डिम्ब बाहिनी नली दुईवटा हुन्छ पाठ्यघरबाट निस्कने, त्यसले चाहिँ नि शुक्रकीटलाई चाहिँ डिम्बसम्म पुर्याउँछ र पछि चाहिँ नि भ्रूण विकास हुने पनि ठाउँ त्यही हो। त्यो ती दुईटै नलीहरू बन्द भएको खण्डमा पनि, दुवै डिम्ब बाहिनी नली बन्द भएको खण्डमा पनि उनीहरू के अरे महिलाहरू चाहिँ निसन्तान हुन पुगिरहेका हुन्छन्। हजुर डाक्टर साहब, यहाँले भन्दाखेरि महिनावारी गडबडी र त्यस्तै गरी डिम्ब विकासको कुरा जोड्नुभयो भनेदेखि डिम्ब बाहिनी नली बन्द हुनुको कारण होइन, अब यो यसमा चाहिँ यो सो त यस्तो समस्या हुन्छ अथवा अरू केही कारणले हुनसक्छ डाक्टर साहब? अब डिम्ब बाहिनी नली बन्द हुनुको पछाडि चाहिँ कि त त्यहाँ चाहिँ केही कुनै किसिमको इन्फेक्सनले होइन, जस्तो अब टिबी भनौँ, सङ्क्रमक रोगहरू त्यस्ता कारणले चाहिँ हुन जान्छ, प्लस त्यहाँ चाहिँ कुनै सानातिना पोलिपहरू मासुहरू बढेर त्यो त्यो साना साना पाइप हुन्छन् तिनीहरू बन्द भएको खण्डमा चाहिँ शुक्रकीटको आवत जावत हुन सक्दैन, त्यो एउटा कारण हो भने डिम्ब विकास नहुनु है, त्यो चाहिँ हर्मोनल जुन चाहिँ हाम्रो हर्मोनल ट्री भन्छौँ हामी, ब्रेनदेखि लिएर चाहिँ ब्रेनबाट चाहिँ हामीलाई डिम्ब विकास हुनलाई चाहिँ हर्मोनहरू निस्केर तिनीहरूले चाहिँ डिम्बाशयमा काम गर्छन्, त्यो डिम्बाशयमा चाहिँ डिम्ब विकास हुनलाई चाहिँ हर्मोनहरूले उत्तेजित बनाउँछन् डिम्बलाई चाहिँ, अनि डिम्ब विकास बिस्तारै भएर पहिलो 14 दिनमा चाहिँ एउटा डिम्ब परिपक्व भएर त्यहाँबाट डिम्बाणु निस्किन्छ, बाँकी भाग चाहिँ नि फेरि अर्को 14 दिनमा सुकेपछि 28 दिन 30 दिनमा चाहिँ महिनावारी नियमित हुन्छ। अब यो प्रक्रियाको लागि जुन मस्तिष्कबाट चाहिँ नि जुन हर्मोनहरू ब्रेनदेखि आउनुपर्ने हो तिनीहरूको कमी हुनु, हजुर हजुर, त्यहाँ नै तिनीहरूको पैदा चाहिँ कम भयो भने एक रूप चाहिँ नि अब महिनावारी नियमित हुँदैन, उनीहरूको डिम्ब विकास हुँदैन है, त्यो एउटा ग्रुप छ भने। अर्को ग्रुप कस्तो छ भने त्यहाँबाट निस्किने हर्मोनहरू ठिक छन् तर बिचमा कतै कतै केही केहीले चाहिँ जस्तो फ्याटको डाइजेसनमा चाहिँ नि जस्तो भनौँ न अब यो हाम्रो बोसोको ओबिसिटी जुन मोटोपना आउँछ जसलाई चाहिँ खानाको चाहिँ नि अनियमितता होइन असाध्य धेरै खाने अथवा खाँदै नखाने एनोरेक्सिया भोकै नलाग्ने एउटा ग्रुप छ, त्यस्ता ग्रुपलाई पनि यो मस्तिष्कको हर्मोनहरूको चाहिँ नि प्रभाव परिरहेको हुन्छ। र एउटा अर्को ग्रुप छ जुन चाहिँ हाम्रो यो साउथ इस्ट एसियामा अति धेरै छ, डिम्बाशयको फोके रोग, मैले त्यसलाई फोके रोग भनेर गत
दस पंद्रह वर्षदेखि मैले त्यसलाई हेरिराखेको छु। त्यसका बिरामीहरू नेपालमा मात्रै होइन अमेरिका बेलायत अस्ट्रेलियाबाट पनि आउने गर्छन्, किनभने यिनीहरूमा यति क्रोनिक यो डिम्ब विकास नहुने चाहिँ एउटा ठुलो समस्या हुन्छ कि पोलिसिस्टिक रोग भन्छौँ हामी त्यसलाई, मसिना डिम्बाशयका फोकाहरू, ती फोकाहरू चाहिँ खास भन्यो भने त्यसमा डिम्ब हुनुपर्ने चाहिँ तिनीहरू हुँदै हुँदैन, तिनीहरू विकासै नहुने, अनि हामीले विभिन्न किसिमका हर्मोन टेस्टहरू गर्छौँ, टेस्टहरूबाट पत्ता लगाएर बल्ल तल्ल तिनीहरूको महिनावारी नियमित नभए तापनि डिम्ब उत्पादन चाहिँ गर्न सकिन्छ। तर फेरि त्यो रोग त्यत्तिकै रहन्छ कि, बच्चा भयो डिम्ब विकास गरायो भए पनि फेरि त्यो रोग त्यत्तिकै रहन्छ, यो एउटा ठुलो समस्या छ हामीसँग। अलमोस्ट यो डिम्ब महिनावारी अनियमित हुने चाहिँ 90% चाहिँ यो प्रब्लम छ कि, त्यसले गरेर महिलामा समस्या छैन भन्न मिल्दैन, छ 50-50 बच्चा नहुनुमा दुवैको रोल भए तापनि महिलामा भएको समस्या मध्येको चाहिँ 90% चाहिँ यो डिम्ब विकास नहुने चाहिँ प्रब्लम हो। हजुर, त्यस्तै गरी पुरुषमा चाहिँ के समस्या? पुरुषमा चाहिँ नि अब शुक्रकिटको उत्पादन कम हुनु होइन, एउटा त्यो भयो उत्पादनै कम हुनलाई, फेरि त्यो उत्पादन हुनलाई फेरि त्यो मस्तिष्ककै हर्मोनहरूले काम गर्छन् कि डिम्ब विकास जस्तै, अनि त्यसपछि त्यो चाहिँ एउटा उत्पादन हुन नसक्नु एउटा ठुलो प्रब्लम भयो होइन, अन्डकोषमै आएर हर्मोनहरूले चाहिँ काम गर्न नसक्नु, त्यसले गर्दाखेरि थोरै उत्पादन हुने। अब त्यसमा अरू कारणहरूले पनि असर गर्छ, जस्तो मद्यपान धुम्रपान भयो होइन, अनिन्द्रा, खानाको टाइम नहुने, रातभरिका ड्युटीहरू, यस्ता थकान, यी कुराहरूले पनि त्यसमा असर गरिरहेको हुन्छ होइन। त्यस्तै उनीहरूको त्यो जुन जसरी डिम्ब बाहिने नली भने नि त्यस्तै शुक्रकिट बाहिने नली हुन्छ कि, त्यो अन्डकोषबाट जुन निस्किनुपर्छ त्यो बाटो बन्द हुने, अब्स्ट्रक्सन भन्छौँ हामी, त्यो बन्द भइदिएन, दुवै नली बन्द भइदिनाले पनि फेरि शुक्रकिट चाहिँ बाहिर आउन सक्दैन, त्यसले गर्दाखेरि हामीले टेस्ट गर्दाखेरि बिरे जाँचमा चाहिँ शुक्रकिट नभएको पाइन्छ, खास पैदा चाहिँ भइराखेको हुन्छ तर बाहिर आउन नसक्ने अवस्था। त्यसले गर्दा यो दुईवटा मूल पुरुषमा, दुईवटा मूल महिलामा भएको समस्याहरूले चाहिँ नि दुवै थरी चाहिँ यो दम्पतिहरू चाहिँ पीडित भइरहेको छ। भनेपछि बराबरीको समस्या चाहिँ रहन्छ यहाँले भनेको जस्तो, कहिलेकाहीँ चाहिँ महिलामा समस्या देखिएला, कसैमा चाहिँ पुरुषमा समस्या देखिएला, कसैमा दुवैमा देखिएला। हजुर, कम्बाइन भन्छौँ, कहिले चाहिँ उतातिर पनि शुक्रकिटको कमी, यता डिम्ब पनि टाइममा नआउने, त्यस्तोको समस्या हुन्छ भने कहिले शुक्रकिटको कमी प्लस डिम्ब बाहिनी नली बन्द, त्यसले गर्दाखेरि कम्बाइन समस्या पनि हामीले धेरै भोगिरहेका छौँ। हजुर डाक्टर साहब, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। यसै विषयसँग सम्बन्धित यहाँका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् डाक्टर साहबसँग सल्लाह लिन सक्नुहुन्छ निसन्तान बनाएको विषयमा भनेदेखि 5141905 र 5141906 यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। अहिले पनि छोटो कमर्सियल ब्रेकको पालो भएको छ, कमर्सियल ब्रेकपछि अवश्य फेरि हामी आउनेछौँ। सेकेन्ड कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ, कार्यक्रमको नाम हो हेल्थ हटलाइन। मङ्गलबारको दिन 4-5 बजीसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। आज हामी निसन्तानपनाको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। प्रजनन हर्मोन तथा निसन्तान विशेषज्ञ डाक्टर उमा श्रीवास्तवजी आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ। यसै विषयसँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् निसन्तानपनाको विषयमा डाक्टरसँग सल्लाह लिन सक्नुहुन्छ। 5141905 र 5141906 दुवै टेलिफोन लाइनहरू खुलेछन्, यसमा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। मलाई प्रविधिमा संयोजन गरिरहनु भएको छ नवराजीले, र टेलिफोनमा कोही श्रोता साथी हुनुहुन्छ, श्रोताहरूको प्रश्नलाई समेटौँ डाक्टर साहब, त्यसपछि हाम्रा प्रश्नतिर जाउँ होला। हजुर, को हुनुहुन्छ? हजुर नमस्ते। हेलो, हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्ते, उदयपुरबाट। हजुर, अञ्जना भन्नुभयो? हजुर, मैले तपाईँले बोलेको सुनिरहेको छु, डाक्टर साहबले पनि सुन्दै हुनुहुन्छ, यहाँको प्रश्न राख्नुहोस् प्लिज। कति पहिला भएको थियो? अढाई महिना बसेको थियो, त्यसपछि गयो, 6 वर्ष भयो, अहिलेसम्म भएको छैन। अनि हस्बेन्ड बाहिर बस्नुहुन्छ कि, 3 वर्ष बाहिर बस्नुभयो, आउनु भयो, अनि उहाँको पनि पत्थरी भएर चाहिँ किडनीमा थियो, झरेर पिसाब नालीमा चाहिँ पिसाबै बन्द भएर कम्प्युटर तरबाट नै फोडेर निकाल्यौँ होइन। अहिले ठिक हुनुहुन्छ? गरेको थियो, त्यसपछि डक्टरहरूलाई पनि देखाइ मनाएर बच्चा नै बस्छ बस्छ भनिन्छ, बच्चा नै बस्दैन, के भयो?
अब तपाईँले आफ्नो जाँच गर्न आउनु पर्यो नि त, एउटा बसेर गएको पनि त्यो समस्याकै कारणले गएको हुनसक्छ। तपाईँको महिनावारी नियमित छ? नियमित छ। र तपाईँहरूले अहिले कोसिस गरेको कति भयो? श्रीमान बाहिर हुनुहुन्छ भनेपछि धेरै त कोसिस गर्नु भएको छ। अहिले अहिले दुई वर्षसँगै हुनुहुन्छ होइन? अनि तपाईँको यो पहिला चाहिँ बाहिर हुनुहुन्छ अनि भन्नुहुन्छ हजुर, अनि यो देखायौँ हामीले, अनि यो समिता मिश्र भन्ने डक्टर हुनुहुन्छ हाम्रो, विराटनगर गएर देखाउँछ भने चाहिँ उहाँहरूलाई देखाउँछौँ, अनि उहाँले भन्नुहुन्छ हुन्छ बाहिर जाने मान्छेको ढिला हुन्छ नआसिनुहोस् भन्नुहुन्छ। अब दुई वर्ष भइसकेपछि त ढिला भइसक्यो, अब त जाँच गर्नुपर्छ। तपाईँले आफ्नो राम्रोसँग जाँच गराउनु पर्यो हगि, के कारणले चाहिँ नभएको भनेर। अनि यो जुन पुरुषहरूमा चाहिँ बिरेको मात्रा चाहिँ 50 मिलियन, 50% ती 50 मिलियनमा चाहिँ 50% चाहिँ राम्रोसँग भाग्ने मोटिलिटी राम्रो भएको हुनुपर्छ है, त्यो चाहिँ नर्मल हो। अनि त्यसमा तपाईँको डिम्ब पनि रेगुलरली महिनावारी राम्रो भएर डिम्ब पनि विकास भइरहेको हुनुपर्छ है। अनि तपाईँको त्यो जुन बच्चा बिग्रिएको थियो त्यो चाहिँ तपाईँको सफा गर्यो कि गरेन पछि, कि आफै गयो, आफै बच्चा निस्केपछि तपाईँको सफा सफा गरेको छैन, आफै गयो होइन? त्यसपछि तपाईँको डिम्ब बाहिने नलीहरू बन्द पनि भएको हुनसक्छ, त्यसैले राम्रोसँग जाँच गराउनुहोस्। तपाईँहरूको दुवैजनाको जाँच गर्नुपर्ने मलाई जस्तो लागिरहेको छ, त्यसैले तपाईँले चाहिँ पक्कै पनि डक्टरलाई हजुर। हामी यहाँ काठमाडौँमा निसन्तान केन्द्र छ बिजुली बजारमा, त्यहीँ आउनुपर्छ। त्यसको फोन नम्बर छ हजुर, फोन नम्बर त्यहाँ पनि हामी जाने भनेर चाहिँ खोजिरहेको छौँ कि जान आउन चाहिँ हजुर 478-5087 कल गरेर टाइम लिएर आउनुहोस् न, हामी हेरिहाल्छौँ। हजुर एकचोटि नम्बर भनिदिनु न, 478-5087 हजुर, यसमा टाइम लिएर आउनुहोस्, दुवैजना आउनु होला। अनि तपाईँले जचाएको रिपोर्टहरू पनि ल्याउनुहोस्, हामी हेरेर मद्दत गर्छौँ है त हजुर। अर्को टेलिफोनमा अर्को श्रोता साथी पनि हुनुहुन्छ, उहाँको जिज्ञासालाई पनि हामी समेट्न चाहन्छौँ। 5141905 र 5141906 दुवै टेलिफोन लाइनहरू खुलै छन्। हजुर कोही हुनुहुन्छ? हजुर नमस्ते, हेलो हजुर, नमस्ते, हेलो हजुर नमस्ते, कहाँबाट बोल्दै हुनुहुन्छ? हजुर शेर्पाज्यू भन्नुहोस्, यहाँको प्रश्न के छ? डक्टर साहब सुन्दै हुनुहुन्छ? हजुर डाक्टर साहब, मेरो चाहिँ 3 वर्ष भइसक्यो बिहा गरेको, अहिलेसम्म अनि बच्चा भएन, के कारणले होला भनेर। अब त्यसको लागि तपाईँ आउनु पर्यो हगि, तपाईँहरू दुवैजना दम्पति आउनुहोस्, अनि आएर चाहिँ हामी तपाईँहरूसँग पहिला परामर्श गर्छौँ हगि, के कारणले बच्चा नभएको हो, के कारण हुनुपर्छ भन्ने कुराहरू तपाईँहरूलाई जानकारी गराउँछौँ, अनि त्यसपछि हामी तपाईँहरूको के जस्तो लाग्छ अनि त्यसपछि हामी जाँच गर्छौँ, जाँच गरेर तपाईँहरूलाई चाहिँ के कारणले नभएको कुराहरू हामी पत्ता लगाउँछौँ हगि, र त्यसमा चाहिँ तपाईँहरू लागि परि लाग्नु भयो भने चाहिँ हामी त्यसलाई उपचार गर्छौँ। हजुर प्रश्नको लागि धेरै धेरै धन्यवाद, र डाक्टर साहबले उत्तर पनि दिइसक्नु भएको छ। अर्को टेलिफोनमा कोही श्रोता साथी पनि हुनुहुन्छ, उहाँको जिज्ञासालाई पनि हामी समेट्न चाहन्छौँ। 5141905 मेबी कोही हुनुहुन्छ? हजुर नमस्ते, हेलो हजुर नमस्ते, हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर म मोरङबाट बोलेको। हजुर मोरङबाट को बोल्दै हुनुहुन्छ? हजुर डाक्टर साहबले सुन्दै हुनुहुन्छ, भन्नुहोस् प्रश्न। हजुर मेरो प्रश्न के छ भने, मेरो बिहे भएको चाहिँ 17 वर्ष भयो, हजुर हजुर, अनि मैले धेरै ठाउँ देखाएँ, विराट के अरे काठमाडौँ ओम हस्पिटल पनि देखाएँ हजुर डाक्टर भोला रिजालसँग, अनि तपाईँलाई थाहा भयो त के कारणले भएको रहेछ? उहाँले समस्याहरू चाहिँ भन्नुभयो होइन, मैले त्यो अनुसारको दबाईहरू पनि गरेँ होइन, दबाईहरू पनि खाएँ। तपाईँलाई आफ्नो समस्या बारेमा थाहा छैन? तपाईँको शुक्रको पातलो छ अनि त्यही भएर चाहिँ भएन भनेर भन्नुहुन्छ, अनि त्यो औषधहरू पनि दिनुभएको थियो, अनि डक्टर किला लाकोल कालीमाटीमा पनि देखाएँ, त्यहाँबाट पनि मैले औषधि गरेपछि। अनि तपाईँको शुक्रकिटमा चाहिँ नि बदलाव आयो कि आएन त? तपाईँले औषधिहरू सेवन गरेपछि फेरि जाँच गरेर हेर्दाखेरि तपाईँलाई चाहिने जति चाहिने भएको छ कि छैन त शुक्रकिटको मात्रा? होइन त्यसमा कुनै प्रोग्रेस भएन, त्यही भएर हो त्यसको त्यसो त्यस्तो हो भने त्यस्तो हो भने एकचोटि हामीसँग पनि सम्पर्क गर्नुहोस्, हामी परामर्श गर्छौँ
त्यसपछि तपाईँहरूलाई चित्त बुझ्ने उपचारहरू दिन कोसिस गर्छौँ है त। हजुर, अर्को टेलिफोनमा पनि अर्को श्रोता साथी हुनुहुन्छ, उहाँको जिज्ञासालाई पनि हामी समेट्न चाहन्छौँ। 5141905 र 906 श्रोता साथीहरू हुनुहुन्छ, अहिले हामीले श्रोताहरूका प्रश्नलाई समेटिरहेका छौँ। कोही हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। हजुर नमस्ते, हेलो। हेलो, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर हजुर नमस्ते। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? म फतेपुरबाट। यहाँले यति ठुलो आवाजमा रेडियो अन गरिरहनु भएको रहेछ, प्लिज तपाईँको फिडब्याक चाहिँ रेडियो नै सुनिरहेछौँ कि, हामीले तपाईँ बोलेको सुनेको छैनौँ, सानो गरिदिनु मिल्छ? हजुर, म पनि रेडियो सुन्दै बसिरहेको छु। हजुर सानो गरिदिनुहोस् न प्लिज, अब तपाईँको प्रश्न हामीले कसरी बुझ्ने अनि? सानो गरिदिन्छ हजुर, ल भन्नुहोस्। डाक्टर साहबले सुन्दै हुनुहुन्छ, ल भन्नुहोस्। मेरो 4 वर्ष भइसक्यो हाम्रो पनि बेला भएको। हजुर, अनि योभन्दा पहिले म विदेशमा थिएँ, विदेशबाट आइकन पनि अहिले मैले उहाँ हस्पिटलमा चेक गराइसकेको हुँ। अनि विदेशबाट फर्केको कति वर्ष भयो? 2 वर्ष भइसक्यो। 2 वर्षसँगै हुनुहुन्छ? हजुर हजुर। अनि अनि मैले चेकअप गराएको हामी दुवैजनाले। कहाँ गराउनु भएछ? काठमाडौँ केएमसी हस्पिटलमा, त्यहाँ भोला रिजाललाई भेट्न भन्दै गएँ, भोला रिजाललाई भेटिएन। अनि उसमा जुनु श्रेष्ठलाई भेटेर जुनु श्रेष्ठबाट गऱ्यौँ, अनि दबाई मेरो जे मलाई समस्या देखाएको थियो त्यो दबाईबाट पनि भएको छैन अहिलेसम्म। दबाई एकदम नियन्त्रण लिइरहेको, अहिले दबाई पनि सक्यो। त्यही भएर अनि यहाँ तपाईँहरूको कार्यक्रम सुन्दाखेरि अनि यहाँ ऊ गर्दै गरेको कल। तपाईँहरूको एकचोटि दबाई गरेपछि कस्तो, गर्नुभन्दा अगाडि कस्तो, त्यस्तो रिपोर्टहरू सबै लिएर एकचोटि हामीलाई पनि भेट्नुभयो हुन्छ? निसन्तान केन्द्र यो बिजुली बजारमा छ। बिजुली बजारमा? हजुर, बिजुली बजारमा। यहाँको फोन नम्बर लेख्नु होला, 478-5087। 478-5087 हो, त्यसमा फोन गरेर टाइम लिएर आउनुहोस्, हामी पनि हेर्छौँ तपाईँलाई सक्दो मद्दत गर्नेछौँ। हजुर डाक्टर साहब, यो समस्या दुवैजनामा हुन पनि सक्छ अथवा नहुन पनि सक्छ, चेक गरेपछि थाहा हुन्छ होइन डाक्टर साहब? हजुर, लेडिजको त एकदम ठिक छ भन्ने कुरो भएको छ होइन? हजुर, म उसको पेपर डकुमेन्टहरू पनि लिएर आउँछु। हजुर, सम्पूर्ण जाँच गर्नु बाँकी नै हुन्छ, सबै जाँच गरेर हेरेपछि मात्रै ठिक भनेर भन्न सकिन्छ है, दुवैजना आउनुपर्ने हुन्छ। हजुर डाक्टर साहब, यो अब अहिले पनि हामीलाई धेरैजनाले फोन गरिरहनु भएको छ होइन, समस्या छ होइन, यो महिला अथवा पुरुषमा हुने चाहिँ निसन्तान को जाँच चाहिँ कसरी गरिन्छ डाक्टर साहब? हामी एकछिनमा कुराकानी गर्नेछौँ, तर अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको। कमर्सियल ब्रेकपछि पुनः हामी आउनेछौँ। लास्ट कमर्सियल ब्रेकपछि पुनः म स्वागत हुन चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ, कार्यक्रमको नाम हो हेल्थ हट लाइन। मङ्गलबारको दिन 4-5 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। स्पोन्सर बाई एलम्बेक फार्मास्युटिकल्स। आज हामीले निसन्तान पनाको विषयमा कुराकानी गरिरहेका छौँ। प्रजनन हर्मोन तथा निसन्तान विशेषज्ञ डाक्टर उमा श्रीवास्तवज्यू आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुन्छ। सुरुमा हामीले यो निसन्तान पना भनेको के हो र के कारणले हुने गरेको छ यस्ता कुराकानी गऱ्यौँ भनेदेखि अघि मैले भनेकी थिएँ र श्रोताहरूका प्रश्नलाई पनि हामीले समेट्दै गइरहेका छौँ। अघि मैले भनेको थिएँ यो महिला अथवा पुरुषमा हुने निसन्तानपनाको जाँच चाहिँ कसरी गरिन्छ, त्यो पनि अब श्रोताहरूले थाहा पाउनु पर्यो होइन, त्यसको बारेमा थोरै जानकारी गराइदिनुहोस् डाक्टर साहब। महिलाहरूमा यो निसन्तानपनाको जाँचहरू भनेको हामीले महिनावारी भएको हुनेहरूलाई चाहिँ नि महिनावारी भएको दोस्रो दिनमा हर्मोन टेस्टहरू गर्छौँ, त्यसले चाहिँ डिम्ब विकासको बारेमा थाहा हुन्छ। अनि नियमित नहुनेहरूलाई हामीले महिनावारी हुने औषधिहरू खुवाएर महिनावारी खुलाएपछि अनि त्यही बेलामा त्यही 2-3 दिनमा महिनावारी हुँदा हुँदै चाहिँ नि हर्मोनको टेस्टहरू गर्छौँ, त्यसले गर्दाखेरि हामी डिम्ब विकास राम्रो नभएर अनियमित महिनावारी हुने कुराहरू त्यसबाट थाहा हुन्छ। त्यस्तै महिनावारी निक्लिएपछि हामीले अल्ट्रासाउन्ड गरेर हेर्छौँ, अल्ट्रासाउन्ड गर्दाखेरि चाहिँ नि डिम्बको स्थिति है, डिम्बहरू चाहिँ भएका नभएका, पाठेघरको स्थिति, यी कुराहरू, पाठेघरको वरिपरि काँठाहरू हुने, डिम्ब विकास हुने ठाउँमा चाहिँ नि सिस्टहरू जमा हुने, पानीका फोकाहरू, यस्ता चिजहरू चाहिँ अल्ट्रासाउन्डबाट चाहिँ हामी थाहा पाउँछौँ। हजुर, अहिले चाहिँ हामीले अझ योनि दर्कबाट टिभिएस भन्ने चाहिँ नि टेस्ट, त्यो अल्ट्रासाउन्ड प्रयोग गर्छौँ, जसले गर्दाखेरि नजिकैबाट चाहिँ हामीले अङ्कहरूको चाहिँ
राम्रोसँग भिजुअलाइजेसन गर्न सकिन्छ, देख्न सकिन्छ, होइन, अध्ययन गर्न सकिन्छ। त्यस्तै पुरुषहरूमा चाहिँ नि अब त्यो बाहेक अरू जाँचहरू छन् जुन चाहिँ नि हामीले रगतबाट हेर्छौँ, इन्फेक्सन सङ्क्रमक रोगहरू भएका कारण, जस्तो ट्युबरक्लोसिस हुनेहरू आजकल हामी कहाँ फट्टाफुट्टा त्यस्ता रोगहरू पनि अति आउन थालेका छन्। किनभने उसले अल्ट्रासाउन्ड गर्दाखेरि कहीँ चाहिँ नि भित्र पानीहरू जमेको देखियो भने इन्फेक्सन भएको चाहिँ नि सङ्केत हुने हुनाले त्यसमा पनि हामी अनि त्यसको सँगसँगै हामी जोडिएका टेस्टहरू चाहिँ नि गरिराखेका हुन्छौँ। हजुर, भने यतातिर अर्कोतर्फ चाहिँ नि हामीले पुरुषहरूमा चाहिँ नि सुक्रकेटको टेस्टहरू गर्छौँ, सिमेन एनालिसिस भन्छौँ, त्यसमा चाहिँ मात्राहरू र चालहरू सुक्रकेटका चाहिँ त्यो जाँच गर्न सकिन्छ, त्यसमा डिटेल जाँचहरू हुन्छन्। त्यो बाहेक चाहिँ नि यो सुक्रकेट बाहिनी नलीहरू चाहिँ नि बन्द भएको चाहिँ त्यत्तिकै थाहा हुँदैन, सुक्रकेटको मात्रा कमी भएपछि उनको चाहिँ उनीहरूको चाहिँ हामीले हर्मोन टेस्ट गरेरै हेर्छौँ, होइन। हर्मोन टेस्ट गर्दाखेरि चाहिँ अब मस्तिष्कले राम्रोसँग हर्मोनहरू पैदा भइरहेको अवस्थामा पनि हर्मोनहरू चाहिँ कमी छन् अथवा टेस्टोस्टेरोनको नर्मल मात्रा भइरहेको हुन्छ पुरुष हर्मोन, तर चाहिँ नि डिम्बकेरुबी बिरमा चाहिँ सुक्रकिटहरू हुँदैनन् भन्ने कन्डिसनमा चाहिँ सुक्रकिट चाहिँ कति जति हुनुपर्ने? मिनिमम 50, 50-250, 300 त्यति, जति बढी भए पनि राम्रै हो, तर कम्तीमा चाहिँ नि 50 भन्छौँ। अहिले डब्लुएचओले 40 भए पनि ठिकै छ भनेर निकालेको छ, तीमध्ये 40% चाहिँ नि मोटाइल दुबईमा होइन अन्डकोषले पैदा गर्नुपर्ने, होइन, त्यति हुनुपर्ने हो मिनिमम, होइन। त्यसमा अरू डिटेल टेस्टहरू छन् जुन चाहिँ नि हामीले कस्तो छ त्यसको लुक कस्तो छ, होइन, अब सुक्रकिट चाहिँ नि दुईवटा टाउको भएका छन् कि सिङ्गल छन् कि, होइन, त्यस्ता कुराहरू छन् जुन चाहिँ भनेपछि महिला पुरुष दुवैमा चाहिँ 45 माथि भनौँ अथवा 50 महिला, होइन, त्यो त सुक्रकिटको कुरा गरेको, मैले पुरुषको सुक्रकिटको कुरा गर्दैछु। त्योभन्दा चाहिँ बढी मात्रामा चाहिँ हुनुपर्ने हो, होइन, त्यो भयो 40 माथि हुनुपर्छ, 40 मिलियन भनेको 40 मिलियन हुनुपर्छ, छोरी मान्छेको शुक्र अन्डा एउटा मात्रै भए पुग्छ, पुरुषहरूमा चाहिँ नि शुक्रकिट त्यति धेरै हुनुपर्छ, कम्पिटिसन कति धेरै छ हेर्नुहोस्, एउटा अन्डाको लागि त्यति शुक्रकिटले चाहिँ फाइट गरेर एउटै शुक्रकिट मात्रै सफल हुन्छ फेरि, हजुर, है, त्यो चाहिँ अन्डालाई छेड्न अनि चाहिँ नि गर्भधारण हुन्छ, त्यति सुन्दाखेरि नै पनि हो भनेको जस्तो लाग्छ। जस्तो रक्षा, अब यो परीक्षण गर्ने कुराहरू चाहिँ यहाँले भन्नुभयो, होइन, अब यसबाहेक अरू परीक्षणहरू पनि गरिन्छ भनेर, अरू परीक्षणहरू चाहिँ अब जस्तो गाँठा गुठीहरू देखियो महिलाको पाठेघरका वरिपरि भने अब सिटी स्क्यानहरू, इमेजिङ, अरूहरू पनि टेस्टहरू हामी गर्छौँ, डिटेल टेस्टहरू कहाँको रहेछ कस्तो रहेछ, अनि त्यस्तै अब हर्मोनहरूमा चाहिँ गडबड आयो, अब अन्डा भन्ने डिम्ब विकास हुने हर्मोनहरूको मात्रा तल माथि भयो भने अब के अरू डिटेल हर्मोनहरू टेस्ट गर्नु पर्यो, जस्तो अब मोटोपना छ भने हामीले चाहिँ सुगरहरूको टेस्ट गर्नु पर्यो, ब्लड ग्लुकोजहरूको चाहिँ नि मात्रा पनि बढी छ कि, मोटोपनाले चाहिँ नि महिनावारी अनियमित भइरहेछ भने हर्मोनहरू नर्मलै छन् भने अरू हर्मोनहरू पनि टेस्ट गर्नु पर्यो, इन्सुलिनहरू टेस्ट गर्नु पर्यो, होइन, ग्लुकोजहरू टेस्ट गर्नु पर्यो, त्यसले गर्दाखेरि ती विभिन्न किसिमका टेस्टहरू चाहिँ बेसिक टेस्ट गरिसकेपछि, आधारभूत टेस्ट भइसकेपछि चाहिँ अनि हामी त्यसले के देखाउँछ त्यही अनुसारले अरू फर्दर गर्नुपर्छ कि त्यहीँबाट हामी उपचारमा जान सकिन्छ। त्यो उपचार गर्दाखेरि चाहिँ कसरी गरिन्छ डाक्टर? अब उपचार गर्दाखेरि अब छोरी मान्छेहरूको यो चाहिँ डिम्ब विकास कमी भएको देखियो भने, अब हर्मोनहरूको कमी भयो भने अब त्यो हर्मोनहरूको चाहिँ हामीले सप्लिमेन्ट दिनु पर्यो, होइन, अब बढी भइरहेको छ भने तिनीहरूलाई कसरी कुन हर्मोनले चाहिँ कम गराउने त्यस्तो हर्मोनहरू चाहिँ हामीले चलाउँछौँ, है, कहिले चाहिँ अब साधारण ट्याब्लेटहरूले नपाएर हामीले इन्जेक्टेबल हर्मोनहरू, खर्चिला हर्मोनहरू पनि युज गर्नुपर्ने हुन जान्छ कतिपय अवस्थामा, त्यसले गर्दाखेरि महिनावारी अनियमित भनेको यो साधारण चिजलाई नलिउँ, साधारण म त भर्खर महिनावारी सुरु भएका बहिनीहरूले पनि 2-3 महिनावारी अनियमित हुनु भनेको स्वाभाविक हो, तर 3 पनि महिनावारी अनियमित छ भने तुरन्त डक्टरकोमा आएर आफ्नो हर्मोन टेस्टहरू गराउनु भनेर म चाहिँ निवेदन गर्छु। अब डिम्बवाहिनी नली टेस्ट गर्ने भनेको चाहिँ हो भने सन्तान हुन पुगेपछि चाहिँ आएर
नलीहरू बन्द भएका छन् कि त्यो चाहिँ नि हामी एक्सरे गरेर साधारण जाँच हो त्यो अलिकति कन्ट्रास्ट पठाएर पाठ्यघरभित्र हामी त्यसको चाहिँ एक्सरे गरेर फोटो हेर्छौँ होइन त्यसमा चाहिँ डिम्बवाहिनी नलीबाट सरर कन्ट्रास्ट गएर चाहिँ भित्र पाठ्यभित्र पाठ्यघर भरिएर बाहिरतिर निस्केको हुनुपर्छ त्यस्तो अवस्थालाई चाहिँ हामी नर्मल भन्छौँ कतिपय अवस्थामा चाहिँ नि दुवैतिर पाठ्यघरभित्र चाहिँ जान्छ कन्ट्रास्ट तर साइडबाट चाहिँ ट्युबबाट चाहिँ केही पनि आइँदैन ट्युबै देखिँदैन दुवै डिम्बवाहिनी नली बन्द भएको अवस्था हुन्छ त्यसैले त्यस्ता अवस्थामा फेरि हामीले डिम्बवाहिनी नली खोल्ने उपचारहरू गर्छौँ होइन अब नन सर्जिकल मेथडहरू छन् साधारण उपचारहरूबाट गएर कतिपय अवस्थामा सजिलोसँग खुलि पनि हाल्छ किनभने त्यो उपचार जाँच गर्ने अवस्थामा उनीहरू डराएर पनि त्यो चाहिँ नि खुम्चिन गएको अवस्था पनि हामीले कतिपल्ट पाएको छौँ हामीले एक्सरे गरेर आयो डिम्बवाहिनी नली दुइटै बन्द छ भने आयो भरे पेसेन्ट दुई महिनापछि प्रेग्नेन्ट भएर आउँछ भनेको मतलब त्यो खास बन्द थिएन डरको कारणले चाहिँ त्यो कहीँ अलिकति खुम्चिन गएको अवस्था हुन्छ तर साँच्चै नै डिम्बवाहिनी नली दुइटै बन्द भएको अवस्थामा चाहिँ हामीले जटिल उपचारमा पनि जानुपर्ने जस्तो जटिल उपचार भन्नाले चाहिँ टेस्ट ट्युब बेबी उपचारहरू जुन चाहिँ अब हामी 85% 85%लाई चाहिँ हामीले बिना टेस्ट ट्युब बेबी उपचारबाट चाहिँ बच्चा दिइराखेका छौँ भने यो 15%लाई चाहिँ हामीले फेरि टेस्ट ट्युब बेबी उपचार दिनुपर्ने बाध्यता छ अब यो टेस्ट ट्युब बेबी चाहिँ कस्तोको लागि गरिन्छ भन्दाखेरि त्यो 85% नभएको पछि चाहिँ बल्ल टेस्ट ट्युब हजुर होइन समय आफ्नो चाहिँ नि पूर्ण जाँच गराएर होइन आफ्नो रोगहरू चाहिँ नि पत्ता लगाएर यो उपचार गर्दा गर्दै पनि नभएको अवस्थामा जस्तो एक वर्षसम्म हामीले डिम्ब विकास गराउँछौँ एक वर्षसम्म डिम्ब विकास गराएर चाहिँ राम्रो भयो उनको भयो भने उनीहरूलाई चाहिँ त्यो टेस्ट ट्युब बेबीको बारेमा सोच्नु पनि परेन एक वर्ष डेढ वर्ष दुई वर्षसम्म भइसक्यो उपचार गराइराख्दाखेरि पनि नभएको अवस्थामा उनीहरूले चाहिँ त्यो अल्टरनेटिभ ट्रिटमेन्ट पनि सोच्न सक्छ के हो यो टेस्ट ट्युब बेबी टेस्ट ट्युब बेबी भन्नाले चाहिँ अब जसको शरीरमा डिम्बको चाहिँ नि राम्रो विकास हुँदैन जसको शरीरमा डिम्बवाहिनी नली दुवै बन्द हुन्छ त्यस्ता चाहिँ नि महिलाहरूलाई चाहिँ टेस्ट ट्युब बेबी उपचार दिइन्छ भने पुरुषको कारणले पनि हामी टेस्ट ट्युब बेबी उपचार गरिरहेका छौँ शुक्रकिटको मात्रा उपचार गर्दा गर्दै पनि बढ्दै नबढ्ने अनि राम्रो गुणस्तरीय शुक्रकिट नभएको खण्डमा पनि हामी चाहिँ नि त्यो अन्नकोषबाटै शुक्रकिट निकालेर पनि हामीले टेस्ट ट्युब बेबी उपचार मार्फत एक्सी भनेर हामीले चाहिँ मार्फत सिन्चन गरिराखेका यो अहिलेसम्मको उत्पादनलाई हेर्दाखेरि चाहिँ के सफल भएको मान्नुहुन्छ अथवा के मान्नुहुन्छ टेस्ट ट्युब बेबी उपचार चाहिँ नि धेरै सफल कम सफल हुने उपचार हो किनभने सबै चिज हामीले चाहिँ कृत्रिम वातावरणबाट गर्नुपर्ने हुन्छ खर्च त्यसले स्ट्रेस एड गरेको हुन्छ त्यसले गर्दाखेरि डक्टरलाई पनि एकदम ठुलो दायित्व हुन्छ होइन र उपचार दिनुपर्ने उनीहरूको चाहिँ एक्सपेक्टेसन धेरै ठुलो हुन्छ आशा पनि धेरै हुन्छ त्यसले गर्दाखेरि यो समग्रमा खर्च टेन्सन र यो धेरै टेक्निकल प्रविधिहरूले गर्दाखेरि पनि होला सायद धेरै सुई हर्मोन इन्जेक्सनहरू अत्यधिक मात्रामा चाहिँ नि महिलाहरूमा लाग्छ त्यसले गर्दाखेरि यो चाहिँ अलिकति जटिलै प्रविधि हो हजुर जटिलै प्रविधि हो तर कतिसम्म चाहिँ सक्सेस भयो सफलता पनि मिनिमम नै छ हजुर 20% मात्रै हो हजुर यहाँसम्म आइदिनु भयो र यति धेरै कुरा जानकारी गराइदिनु भयो त्यसको लागि प्रजनन हर्मोन तथा निसन्तान विशेषज्ञ डाक्टर उमा श्रीवास्तवजी यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरा कुराहरू राखिदिनु भयो हाम्रा चाहिँ बिरामीहरूलाई केही मद्दत होस् भन्ने चाहिँ नि मेरो पनि आशा छ धन्यवाद यहाँलाई जसले फोन गर्नुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै प्रविधिमा साथ दिनुभएकोमा नवराजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको मङ्गलबार दिउँसो 4 बजेदेखि 5 बजेसम्म कार्यक्रम हेल्थ हटलाइनमा पुनः भेट्ने बाचा गर्दै अहिले म कमला पनि बिदा हुन चाहन्छु नमस्ते